दर्शकवृन्द नमस्कार। साझा सरोकारको विशेष श्रृङ्खला संविधान माथिको बहस कार्यक्रम संविधान बहसको पहिलो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। डाक्टर साहब, यहाँ संवैधानिक कानुनको ज्ञाता हुनको हैसियतले संविधानलाई चाहिँ परिभाषित कसरी गर्नुहुन्छ? हामी संविधान दिवसको क्षणमा छौँ। आम नागरिकले बुझ्ने गरेर भन्नुपर्दा यहाँको नजरमा खास संविधान चाहिँ के हो? कानुनको विद्यार्थीलाई पढाइने सबैभन्दा मूल वाक्य संविधानको सम्बन्धमा के हो भने संविधान भनेको देशको मूल कानुन हो र मूल कानुन भएको हुनाले यससँग बाजिने जति कानुन हुन्छन्, जति नीतिहरू हुन्छन्, नियमहरू हुन्छन्, परम्पराहरू हुन्छन्, कार्यविधिहरू हुन्छन्, सबै बदर हुन्छन्। संविधान मूल कानुन भनेपछि यो सर्वोच्च हुन्छ र देशका अड्डा अदालतले त्यो सर्वोच्च कानुनलाई लागू गर्दछन्। त्यस हुनाले संविधानमा केही लेखिएको छ, भनिएको छ, ग्यारेन्टी गरिएको छ, सुनिश्चित गरिएको छ भने देश त्यसै बमोजिम चल्नुपर्ने बाध्यता हुन्छ र त्यो बाध्यताको निर्माण चाहिँ कुनै पनि एउटा सर्वोच्च कानुनको पहिलो उद्देश्य हो। त्यस हुनाले हामीले सजिलो गरी त्यसरी बुझ्न सक्दछौँ। संविधान हामीले जति सरल रूपमा बुझ्छौँ यो त्यही रूपमा त्यति नै भेग पनि छ। अब भेग यस्तो हुन्छ, दुई खाले हुन्छ। एउटा त के हुन्छ भने संविधानका केही कुराहरू हुन्छन् जो एकदमै स्पष्ट हुन्छ। त्यो स्पष्ट कुरालाई भेग बनाउने भनेको त्यो चाहिँ कुरा गर्दा या राजनीति गर्नेले या आफ्नो स्वार्थका लागि त्यो भेग बनाउन चाहन्छन्, तर त्यो होइन भन्ने कुरो आफै स्पष्ट हुन्छ, होइन? त्यो त्यसमा समस्या हुँदैन। तर केही कुराहरू यस्ता हुन्छन् जसमा चाहिँ स्पष्टता नहुन सक्दछ। त त्यो स्पष्टता नभएको कुरोलाई संविधानका जुन सार्वभौम सिद्धान्तहरू हुन्छन्, जुन संवैधानिक मान्यताहरू हुन्छन्, त्यसको आधारमा त्यसको छिनोफानो गर्नुपर्छ। त संविधानका मान्यताहरू संविधान विरोधी चाहिँ हुँदैनन्। संविधान चाहिँ मूल मापदण्ड संविधान हो र त्यसको जुन मूल्य मान्यताहरू हुन्छन् त्यसका आधारमा कन्फ्युजन भएको ठाउँमा व्याख्या गर्नलाई प्रयोग गर्न सकिन्छ त्यस्ता मूल्य मान्यताहरूको। र अनि संविधानले स्थापना गरेको मूल मान्यतालाई बलियो बनाउने गरी व्याख्या गर्नुपर्दछ। त व्याख्याको नियम जहिले पनि के हुन्छ भने सकेसम्म लिटरल जे लेखेको छ त्यही व्याख्या गर्ने। अब त्यो भएन भने, त्यो गर्दाखेरि अनर्थ लाग्यो भने अनि संविधान सम्मत व्याख्या गर्ने हो। त्यो सम्मत व्याख्या गर्ने सम्बन्धमा संविधानका सिद्धान्तहरू हुन्छन् र त्यो चाहिँ हरेक वकिललाई पढाइएको हुन्छ, हरेक कानुनका प्राध्यापक, कानुनका विद्यार्थीहरूले जानेका हुन्छ। संविधान सँगसँगै आइरहने शब्द संविधानवाद कानुनी दृष्टिकोणबाट र आम नागरिकले बुझ्ने गरेर पब्लिक फोरममा भन्नुपर्दा संविधानवाद चाहिँ के हो? संविधानवाद भनेको चाहिँ के हो भने तपाईँ संविधान त हरेक मुलुकमा हुन्छ, होइन? सद्दाम हुसेन एकदमै ठुलो डिक्टेटर थिए, उनको पनि संविधान थियो, होइन? चीन प्रजातान्त्रिक मुलुक होइन, त्यहाँ पनि एउटा संविधान छ। अरबियन देशहरू हामीसँग 22 वटा छन्, कुनै पनि प्रजातान्त्रिक छैनन्। अलिकति तुलनात्मक रूपमा एउटाभन्दा अर्को बढी प्रजातान्त्रिक होला, तर हाम्रो स्ट्यान्डर्ड भेट्दैनन्। त्यहाँ पनि संविधान छ। त संविधान हुनु र संविधानवाद हुनु भनेको फरक फरक कुरा हो। अर्थात् त्यस्तो संविधान जस अन्तर्गत कुनै पनि शासकीय क्षमतालाई सीमित राख्न सकिन्छ, त्यसलाई चाहिँ त्यस्तो किसिमको संविधान चाहिँ संविधानवादमा आधारित भनिन्छ। भनेको अर्थ संविधानवाद भनेको कुनै पनि चाहिँ सरकार, चाहे त्यो निर्वाचित नै किन नहोस्, त्यसले पनि संविधानको मातहतमा बस्नु पर्दछ। बस्न सकेन भने बिदा हुनुपर्छ, या बिदा हुन चाहँदैन भने बिदा गराइनेछ भन्ने जुन प्रणालीले जुन आश्वस्त गरेको हुन्छ हो, त्यो आश्वस्त गर्ने सिद्धान्तहरू, त्यस्ता किसिमका चाहिँ तपाईँको सङ्गठनहरू, मान्यताहरू, सिद्धान्तहरू, कार्यविधिहरू जसले शक्तिलाई नियन्त्रणमा राख्दछ र संविधान बमोजिम नाकको चालले काम गर्न बाध्य गर्दछ हो, ती सिद्धान्तहरूलाई हामीले संविधानवाद भन्दछौँ। त्यस हुनाले संविधान हुनु र संविधानवाद हुनु भनेको फरक कुरा हो।
संविधान त राजा महेन्द्रले पनि बनाए, तर त्यो संविधान अन्तर्गत सबैभन्दा शक्तिशाली ऊ नै थिए। उसले बनाएको संविधान शक्तिशाली थिएन। आज हामीसँग जुन संविधान छ सिद्धान्त त त्यो संविधान यी बनाउने मान्छेभन्दा शक्तिशाली छ। अर्थात् यी मान्छेहरूले गलत गर्यो भने त्यो संविधान अन्तर्गतको जुन मापदण्डहरू हुन्छ त्यसले त्यसलाई सुधार दिन्छ होइन। त्यही हुनाले त तपाईँले देख्नुभयो कि देशमा अब प्रतिनिधि सभा विघटन भयो, अदालतले त्यसलाई चाहिँ त्यो विघटन भएको प्रतिनिधि सभालाई बिउताइदियो। अर्कोपल्ट फेरि वैकल्पिक सरकार बन्न सक्दैन भनेर फेरि विघटन भयो। होइन, वैकल्पिक सरकार बन्ने आधार पर्याप्त थियो र राष्ट्रपतिले त्यो आधार बमोजिम सरकार निर्माण गर्नु पर्थ्यो भन्यो। अदालतले फेरि त्यसलाई बिउताइदियो। अदालतले गरेको यो निर्णयलाई संवैधानिक आयामसँग जोडेर हेर्न चाहिँ मिल्छ कि मिल्दैन डाक्टर? मिल्छ नि त। अब आयाम भनेर तपाईँको यो के हो भने 4वटा सिजन भए जस्तो 4 सिजन के अरे मेक्स अ इयर भनेर केटाकेटीमा राइम पढ्छौँ नि, त्यस्तो टाइपको होइन। संविधानका जुन मान्यताहरू हुन्छन् त्यो जहिले पनि दिउँसो हो कि राति होस् कि तपाईँको यो वर्ष होस् कि अर्को वर्ष होस् कि हिजोका वर्षहरूमा हुन् कि त्यो चाहिँ त्यो स्थापित हुन्छ, कम या बेसी भन्ने हुँदैन। र जुन जसलाई तपाईँ आयाम भन्दै हुनुहुन्छ त्यो संविधानको जुन एउटा मूल्य मान्यता हो त्यो जहिले पनि स्थिर हुन्छ। अब त्यो त्यसको प्रयोग तपाईँले भनौँ न, लडाइँमा बन्दुक चाहिँ गोली ठोक्ने अधिकार हुन्छ, प्रयोग हामीले कसरी गर्दछौँ हो त्यो प्रयोग गर्ने कुराहरूमा यताउति हुन सक्दछ, त्यसका बारेमा टिप्पणी हुन सक्दछ। अदालतको प्रक्रियाहरूले त्यसलाई चाहिँ राइट या रङ गर्नुहुन्थ्यो कि हुँदैन थियो भनेर हेर्न सक्दछ। तर सामान्य रूपमा के हुन्छ भने जुन संविधानका कानुनहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, तिनीहरूले प्रेडिक्टेबिलिटी दिन्छन्। अर्थात् तपाईँले गर्दा एक किसिमको व्याख्या हुने, मैले गर्दा एक किसिमको व्याख्या हुने हुँदैन। त्यो जसरी 2 दुना 4 भन्छौँ, संविधानको सिद्धान्तहरूले पनि 2 दुना 4 गराउनु पर्दछ, गर्न सक्नु पर्दछ। अनि आयाम भनेर तर संविधानको एउटा जुन हुन्छ, संविधानको एउटा सङ्घर्ष गरेको अवधिहरू हुन्छ, संविधानको व्याख्यामा एकदमै ऊर्जाशील व्याख्याहरू भएका अवधिहरू पनि हुन सक्दछन्। त त्यस्तो आयामहरू चाहिँ आउने जाने हुन्छ चुनौतीहरूको आधारमा होइन। चुनौती जस्तो सडक राजनीति गर्ने मान्छेहरू धेरै फोहोरी भयो भने अदालत धेरै सक्रिय हुनुपर्छ। अब ती मान्छे धेरै राम्रा भए भने अदालत आफ्नो थान्कोमा बस्दछ। उसले भन्छ होइन, हामीले आत्मसंयम लिनुपर्दछ, किनभने जसको अधिकार हो ऊ सङ्घर्षशील छ, ऊ काम गरिरहेको छ, उसलाई गर्न दिनुपर्छ भन्ने दृष्टिकोण राख्दछ। तर जहाँनिर उसले चाहिँ आफ्नो लत्तो छोड्दछ, अदालतले भन्दछ कि चुप लागेर बस्ने भए अदालत किन चाहियो, हामीले त्यसलाई चेक गर्नुपर्छ। त्यो चेक गर्ने काम नै संविधानवाद हो। चेक गर्नका लागि संविधान चाहिने हो, होइन भने त्यो संविधान त्यो के हो भने तपाईँको केही अर्थ हुँदैन, त्यो खोस्टा हुन्छ होइन। हामीले देख्दछौँ नि त, धेरै संविधानहरू एउटा आवरण मात्र हो। भित्रको कुटिलतालाई लुकाउनलाई एउटा आवरणको रूपमा संविधानको प्रयोग गर्यो भने अनि त्यो संविधानले जुन एउटा घोषित गरेको उद्देश्यहरू हुन्छ त्यो चाहिँ प्राप्त गर्न सक्दैन। त हाम्रो संविधान चाहिँ संविधानवादकै चाहिँ एउटा मापदण्डमा आधारित संविधान हो। तर त्यो मापदण्डमा आधारित संविधानले पनि त्यो उसको चुनौतीहरू चाहिँ यी मान्छे कस्ता छन्, राजनीति गर्ने मान्छेहरू भन्ने आधारमा त्यो चुनौती कम र बेसी हुने चाहिँ गर्छ। संविधान र संविधानवाद बिचको अन्तर्सम्बन्धलाई व्याख्या गर्नुपर्दा चाहिँ कुन रूपमा व्याख्या गर्नुहुन्छ? मैले भने नि, अन्तर्सम्बन्ध भनेको के हो भने यी संविधान सर्वोच्च कानुन हो। त्यो सर्वोच्च कानुनले शासकहरूको शक्तिको सीमालाई कायम गराउँछ र त्यो शक्तिको सीमालाई कायम गराउने भनेको के हो भने कि संविधानले जे अर्डेन गरेको छ, जेलाई लागू गर्छु भनेको छ, त्यो चाहिँ सामान्य मान्छेले पनि लागू गराउन सक्दछ। जस्तो मलाई मेरो एउटा सामान्य नागरिकको अधिकार, म देशको सचिव हुनु पर्दैन, न्यायाधीश हुनु पर्दैन, मन्त्री हुनु पर्दैन। एउटा सडकको मान्छेले पनि यो संविधान अनुसार भएन, यो गरेको काम बदर गरी पाऊँ भनेर अदालतमा गएर नालिस गर्न सक्दछ। अर्थात् के हो छ, शक्तिको सीमा यदि कायम गरिँदैन भने साधारण नागरिकको त्यति अधिकार छ
कि ऊ अदालत गएर त्यो सीमा कायम गराइदिन सक्दछ। त त्यो चाहिँ संविधानवादको कुरो भयो। त संविधानवाद छैन भने त्यो संविधान भनेको काम लाग्दैन। र पद्म शमशेरले पनि एउटा संविधान बनाएका थिए, लागू नै हुन सकेन, होइन, लागू हुन सकेन। र त्यो त्यस्तै कतिपय संविधान अब राजा महेन्द्रले बनाए, अनि त्यो पनि पूर्णतः प्रजातान्त्रिक मान्यतामा आधारित थिएन, केही संरचनाहरू बनाए। तर अब निर्वाचित प्रधानमन्त्रीलाई झ्यालखानमा गएर थुनापुर्जी पनि नदिइकन 8 वर्षसम्म थुनिदिए र भने यो संविधान पनि मैले बनाएको, सजाय पनि मैले दिएको, अब त्यसको कुनै जवाफ छ? त्यसले त्यो चाहिँ के हो भने एउटा संविधानवाद भएको मुलुकमा त्यस्तो कार्य हुँदैन, किनभने अदालतले चाहिँ संरक्षण दिन्छ संविधानलाई, र अदालतले संरक्षण दिन नसक्ने संविधान त्यसको अर्थ हुँदैन। हामीले के साँच्चै संविधानवादका आधारभूत सिद्धान्तहरूलाई पुरा गर्न सकेका छौँ, फुलफिल भएका छन्? हाम्रो संविधानवादको अब यस्तो छ, हाम्रो चुनौतीहरू छन्, कतिपय चुनौतीहरू बढ्दै गएको छ। तर यी सबै चुनौतीहरूको बारेमा निर्णय गर्ने ठाउँ सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले निर्णय पनि गरिरहेको छ। त्यो निर्णयहरू अधिकांश अवस्थामा कार्यान्वयन पनि भइरहेका छन्। त्यसले के देखिन्छ भने कि संविधानवादका सिद्धान्तहरू हाम्रो देशमा त्यो निरीह भएर उभिनु परेको छैन। तर अब अदालत भनेको तपाईँको एउटा करेक्टिभ इन्स्टिट्युसन हो। तपाईँले गल्ती गर्नुभयो, अदालतले सच्याइदिन्छ। त्यो पनि तपाईँको घरमा आएर के गल्ती भयो भनेर खोजेर सच्याउँदैन। उसले के गर्छ भने तपाईँ न्याय माग्न जानुभयो भने उसले न्याय दिन्छ तपाईँलाई। तर अन्याय गर्नेहरूको क्षमता लाख गुणा, न्याय गर्नेको क्षमता चाहिँ एउटा सानो स्केलमा मात्र भयो भने अनि के हुन्छ भने अनि चुनौतीहरू थपिँदै जान्छन्। त्यस हुनाले हाम्रो देशमा पनि अहिले के देखिन्छ भने कति एकदमै महत्त्वपूर्ण संवैधानिक प्रश्नहरू आए, संविधान मिचेर गरिएका निर्णयहरू आए, या त अदालतले बदर गरेको छ, उठबस गराएको छ, त्यसलाई करेक्सन गराएको छ, कानुन नभएका ठाउँमा कानुन बनाऊ भनेको छ, जहाँ कानुन बनेको छ तर मापदण्ड पुगेको छैन भने रिभाइज गर भनेको छ, कतिलाई चाहिँ बदर गरिदिएको छ। यी सबै कुराहरू हेर्दाखेरि त्यो संविधानवादका सिद्धान्तहरू हाम्रो देशमा लागू भएका छन्। तर अब केवल अदालतले मात्र यी सबै कुरो गर्न सक्दैन। डाक्टर साहब, मैले यहाँलाई 1 मिनट रोकेँ। यस्तो समग्र राजनीतिक परिवेशहरू सिर्जना भयो, कार्यपालिकाले मैले संविधान अन्तर्गत नै यो निर्णय गरेको हुँ भनेर भन्छ, न्यायपालिकाले भन्छ तिमीले यो निर्णय संवैधानिक रूपमा गरेनौ, तिम्रो यो निर्णयमा बदर गरिदिन्छु, र संविधान लेख्ने हातहरूले नै न्यायपालिकाले गरेको निर्णय, कार्यपालिकाले गरेको कामलाई सच्याइदिँदा, बदर गरिदिँदा न्यायपालिकाको अस्तित्वमाथि सडकबाट प्रश्न चिन्ह खडा गरिन्छ, फैसला गर्ने न्यायाधीशको पुतला जलाइन्छ। यसलाई चाहिँ संविधानवादसँग कसरी जोड्नुहुन्छ? हो, अब यस्तो छ, सरकारले अदालतको विरोध गर्नु भनेको चाहिँ त्यो राम्रो कुरा होइन। त्यो त विकसित देशहरूमा, सभ्य देशहरूमा अदालतको फैसलालाई चित्त नबुझे पनि सहिन्छ, त्यसलाई स्वीकार गरिन्छ। सरकारले भन्न मिल्छ कि अदालतको फैसलाले हामीलाई अप्ठ्यारो पार्यो, हाम्रो दृष्टिकोण फरक थियो, तर त्यो चाहिँ के हो भने तपाईँलाई मैले कुट्यो भने ऐया भन्न त पाइन्छ नि, सरकारले पनि भन्न पाउँछ। तर यो फैसला म लागू गर्दिनँ भन्न पाउँदैन। यो फैसलाका बारेमा मेरो अर्कै दृष्टिकोण छ, म आफै फैसला गर्छु भन्न पाउँदैन। यो न्यायाधीशलाई चाहिँ म जसरी भए पनि संसदबाट महाभियोग लगाएर बिदा गर्छु भनेर भन्नु हुँदैन, किनभने अदालत भनेको एउटा पब्लिक मोरालिटीमा अदालतले जे भनिन्छ त्यसलाई लागू गरिन्छ। अब अदालतले र के मान्यता राखिन्छ भने कि अदालतले जे गरेको छ सही गरेको छ। यदि हामीलाई लाग्दछ अदालतको व्याख्याले, संविधानको व्याख्याले या कानुनको व्याख्याले कहीँ समस्या गर्यो, त्यो त्रुटिपूर्ण छ भने अदालतलाई चाहिँ लौरो देखाइँदैन। सभ्य मुलुकमा त्यो त असभ्यता मानिन्छ। के गरिन्छ भने संविधान संशोधन गरेर कुरा स्पष्ट गरिन्छ, कानुन संशोधन गरेर त्यसलाई बिग्रेको कुरालाई सोझ्याइन्छ र राजनैतिक आफ्नो एउटा दृष्टिकोण पनि कायम गरिन्छ। तर अदालतलाई औँला ठडाउने भनेको त्यो त असभ्यहरूले गर्ने हो। अनि फेरि यो देशको प्रधानमन्त्रीले पनि आफ्नो अधिकार कायम गराउन जाने ठाउँ त त्यही सर्वोच्च अदालत हो, त्यही उच्च अदालत हो। अब
त्यसलाई आज तपाईँले औँला ठडाउनु भयो भने भोलि कसरी जानु होला फेरि टाउको निहुराएर। त त्यस हुनाले त्यो गर्नु हुँदैन। र जति नेपालमा जसरी चाहिँ यो नियुक्तिहरू भएका छन् न्यायाधीशहरूको नियुक्ति अनि नियुक्तिका कारणले गर्दा जुन देश विभाजित छ, असक्षम मान्छेहरू पनि परेका कारणले गर्दा त्यसले गर्दाखेरि विभिन्न किसिमको विवाद जनस्तरमा छ। डाक्टर साहबले यो भनिरहँदा जसरी धारा 153 न्यायिक परिषद र 284 संवैधानिक परिषद त्यो धारा अन्तर्गत रहेर नेपालमा न्यायाधीश र प्रधान न्यायाधीश चुन्ने काम गरिन्छ, त्यो प्रक्रियासँग चाहिँ यहाँ कतिको सहमत र असहमत हुनुहुन्छ? त्यो यस्तो छ, कुनै पनि प्रक्रिया तपाईँ आफैमा सही वा गलत भन्दा पनि अब नेपालमा कुनै प्रक्रिया थियो नि, पृथ्वीनारायण शाहको पालामा पनि चाहिँ न्यायाधीशहरू नियुक्त हुन्थे। त्यो बेला पनि जस्टिसको न्यायको स्ट्यान्डर्ड थियो होइन, काम कारबाही हुन्थे र त्यसै अनुसार देश चलेको थियो। त आज पनि अब विभिन्न किसिमको अनुभव भयो, आज हामीले आजको व्यवस्था गऱ्यौँ। त त्यो व्यवस्थाको सदुपयोग उच्चतम एउटा प्रयोग कसरी गर्ने भन्ने कुरो चाहिँ हाम्रो निष्ठाको कुरो हो। त हामीमा चाहिँ के देखियो भने कि मुलुकका ठुला ठुला व्यक्तिहरू जसले चाहिँ विभिन्न संरचनाहरूलाई प्रतिनिधित्व गर्दछन्, उनीहरूले सही मान्छेको मूल्याङ्कन गरेर न्यायाधीशमा सिफारिस गर्छ, प्रधान न्यायाधीशलाई सिफारिस गर्छ भन्ने आधारमा अनि त्यो संरचना के भनेदेखि एउटा संयन्त्र बनाइयो। तर काम गर्ने बेलामा अनि आफ्नो एउटा व्यक्तिगत मापदण्डका आधारमा काम गरियो। अनि त्यो हुँदाखेरि बाँडफाँड पनि भयो, भागभन्डा पनि भयो, असक्षम मान्छेहरू पनि परे। अनि फेरि के हुन्छ भने हुलमा अब तँलाई सर्वोच्चको न्यायाधीश बनाउँछु भनेर भन्दा गरेर जाने मान्छेहरू धेरै भए। होइन, म त यसका लागि अलि योग्य छैन कि, या अब मेरो उमेर अलिकति बढी भयो कि, या मेरो क्षमता प्रमाणित भइसकेको छैन कि भनेर सोच्ने मान्छे भएनन्। तपाईँ मिडियाहरूले पनि कत्रो गल्ती गरेको छ। ताली बजाउने बेलामा पनि हाम्रै मिडिया हुन्छ, त्यसलाई एकदमै चाहिँ जायज बनाउने बेलामा पनि मिडिया हुन्छ। युनिभर्सिटीमा पढाउने शिक्षकहरू चुप लाएर बस्छन्, अनि जुन चाहिँ शोधार्थीहरू हुन्छन्, रिसर्चरहरू हुन्छन्, उनीहरूले पनि त्यसलाई विवाद गर्दैनन्। अनि के हुन्छ भने हाम्रो देश ओभरअल हाम्रो मापदण्ड कसरी काम गर्ने भन्ने बारेमा अनि पार्टिसन बन्न जान्छ, एकपक्षीय हुन जान्छ। अनि त्यो एकपक्षीय भएको परिणाम चाहिँ हामीले पनि बेहोर्छौँ। तर मैले देख्दाखेरि आज पनि तपाईँको हाम्रो शासकीय अङ्गहरूमा अदालत अहिले पनि सबैभन्दा भर पर्न सकिने संस्था हो। अहिले पनि खुला प्रक्रियामा आधारित विषय हो। नेपाल सरकारको कुनै सचिवले निर्णय गर्दा मेरो उपस्थिति ग्यारेन्टी गर्दछ यो देशको कानुनले? गर्दैन नि। त्यो अदालतमा निर्णय गर्दा तपाईँ गएर मेरो सरकारको विषय हो, म उपस्थित हुन्छु भन्न पाउनुहुन्छ। होइन, अदालतले निर्णय गर्न लागेको कुरोमा मैले पनि जोइन्टर दिन पाउनुपर्छ। यो वादी प्रतिवादीले मात्र यो कुरो हक सफा गर्न सक्दैनन्, मेरो कुरो पनि छ त्यहाँ भनेर निवेदन हाल्न पाउनुहुन्छ, उपस्थित हुन पाउनुहुन्छ, आफ्नो वकिल राख्न पाउनुहुन्छ र कानुन र प्रक्रिया देखाएर राइट के हो रङ के हो भन्न सक्नुहुन्छ। अनि त्यो एउटा ट्रान्सप्यारेन्ट सिस्टम भएका कारणले गर्दा अनि त्यहाँबाट जतिसुकै गलत मान्छे भयो भने पनि तपाईँ एउटा सोझो निर्णय हुन सक्ने अवस्था हुन्छ। नेपाल सरकारमा त्यो छैन। अब क्याबिनेटमा हाम्रो हेर्नुहुन्छ तपाईँले, सबैभन्दा ठुला ठुला निर्णयहरू क्याबिनेटले गर्दछ। क्याबिनेटमा त्यो राज्य मन्त्रीको समेत उपस्थित हुन सक्दैन। त्यो सहायक मन्त्रीको कुरा छोडिदिनुहोस्, नेपाल सरकारका सचिव उपस्थित हुन पाउँदैनन्। तपाईँ मिडियाका मान्छे या सर्वसाधारणले त्यो हेर्न पाउँछन् त? पाउँदैन। हुन त अब त्यो पुरानो मापदण्डमा आधारित छ। अहिले अलिकति सोच्ने क्षमता भएका मान्छेले त्यो मापदण्डहरू, आजकल त बिरामीको अपरेसन गर्दा पनि कुरुवाले हेरिरहेको हुन्छ डाक्टरले छुरा कसरी चलाउन सक्छन् भनेर। हाइटेकले मान्छेलाई इम्पावर गरेको छ। हाम्रो क्याबिनेट त्यसअनुसार सुधारिन सकेको छैन। हाम्रा चाहिँ सरकारी प्रक्रियाहरू छैन। कोर्टमा त कन्भेन्सनल भए पनि, कन्जर्भेटिभ भए पनि एउटा इन्स्टिट्युसन र प्रोसेस छ। त्यस हुनाले कोर्टमा तपाईँ राम्रो कुरो मिडियामा आयो भने कोर्टले एक्नलेज गरिरहेको हुन्छ। राम्रो कुरो छलफल भइरहेको छ भने कोर्ट प्रभावित भइरहेको हुन्छ। र तपाईँ पक्ष विपक्षले कुरा नराखे पनि न्यायाधीशले सोधिरहेका हुन्छन्।
यस्तो पनि भन्छन् के छ तपाईँहरूलाई के लाग्दछ विद्वान महोदय भनेर त वकिलहरूले जवाफ दिनुपर्छ। त त्यस हुनाले अहिले पनि हाम्रो सरकारी संयन्त्रहरूभन्दा अदालत अहिले पनि मलाई लाग्दछ विशेष गरी उच्च अदालतहरू सर्वोच्च अदालत चाहिँ राम्रो ठाउँमा छ, ठाउँमा छैन। डाक्टर साहब, हामीले संविधानवादलाई यदि पूर्ण रूपमा लागू गर्न सकेका छैनौँ भने या प्राप्त गर्न सकेका छैनौँ भने त्यो नसक्दै गर्दा मेजर कमजोरी चाहिँ कसको देख्नुहुन्छ? राजनीतिक वृत्तबाट त्यो कमजोरी भएको छ? हेर्नु, सबैभन्दा ठुलो अब यो मान्यताहरू पनि परिवर्तन हुन्छन् र मैले हेर्दाखेरि अब अहिले चाहिँ मलाई के लाग्दछ भने एउटा हाम्रो नेपाली जनतालाई नागरिक शिक्षा पुगेको छैन, सिभिक एजुकेसन पुगेको छैन। हरेक मान्छे कसैको बदुवा भएर बाँच्ने बानी परेको छ। कुनै मान्छेलाई लाग्दछ कि म काङ्ग्रेसको भोटर हुँ त्यसैले म काङ्ग्रेसको बदुवा हुँ, होइन? कसैलाई लाग्दछ म एमालेको भोटर हुँ, म त एमालेको दाम्लोमा पो बाँधिनुपर्छ त, मैले माओवादीको दाम्लोमा बाँधिने। कसैलाई माओवादी हुनु परेको छ, कोही मधेसमुखी हुनु परेको छ, कोही पहाडमुखी हुनु परेको छ। यो नेपाली जनताले यो देश हाम्रो हो, यसको चाहिँ एउटा अंशियार म पनि हुँ र यी मान्छेहरू सबै चाहिँ के हुन् भने हाम्रा लागि विकल्प हुन्, हाम्रो मालिक चाहिँ होइनन्, हामी बाँधिनु जरुरी छैन भन्ने नागरिक शिक्षा उनीहरूलाई पुगेको भए आफ्नो जनप्रतिनिधिलाई औँलो ठडाएर उसले काम गर्न सक्थ्यो। त्यो काम गर्न नसकेको कारणले गर्दा अनि हाम्रा पार्टीहरू असीमित रूपमा बलिया हुन पुगेका छन्। पार्टीहरूलाई लाग्दछ हामी 4वटा 5वटा पार्टी एक ठाउँमा बसेर निर्णय गरेपछि पुगिगयो नि, यो देशको प्रजातन्त्रको ठेक्का हामीले नै पाएको छ भनेर। अब त्यो ठेक्का कसले दिएको भन्दा आम जनताले दिएको। यदि हरेक मान्छेले, तपाईँ जस्तै हेर्नुहोस्, अब हाम्रोमा के छ भने घरानिया कम्युनिस्टहरू छन्, घरानिया काङ्ग्रेसीहरू छन्, होइन? अनि घरानिया माओवादीहरू छन्, अनि त्यसैका बारेमा प्राउड फिल गर्दछन्। मैले त्यस्तो केही पनि देख्दिनँ। विचार पो त बलियो हुन्छ र अनि प्रजातान्त्रिक आचरण बलियो हुन्छ। अब मान्छे तपाईँ जोसुकै भए पनि मलाई केही फरक पर्दैन, एज लङ एज तपाईँले मेरो प्रतिनिधित्व गर्न सक्नुहुन्छ, तपाईँमा क्यारेक्टर छ, तपाईँमा अध्ययन छ, तपाईँमा केही किसिमको क्षमताहरू छन्। अब सबैभन्दा ठुलो कुरो तपाईँमा निष्ठा छ र त्यो सबै कुरो मैले देखेपछि अनि मैले भोट हाल्यो भने राम्रा मान्छेको समूह संसदमा जान्छ। हाम्रो संसदमा कस्ता मान्छे जान्छन् हिजो देख्नुभयो, अस्ति तपाईँले चाहिँ केही दिन अगाडि चाहिँ हाउसमा गरिएको वितरण। डाक्टर साहब, म यो कुरामा आउने नै थिएँ, यहाँले यो कुरा गर्नुभयो। म यो कुरालाई पनि संविधानवादसँग जोड्न चाहन्छु। एउटा सांसदले संसद भवनभित्र सभामुखलाई बारम्बार प्रहार गर्न खोज्ने र बाहिर पब्लिक फोरममा मिडियामा आएर भन्ने मैले सकिनँ, यदि भेटेको भए टाउको फुटाउँथेँ, पाएँ भने अझै पनि फुटाउँछु, यो कुरालाई चाहिँ संविधानवादसँग कसरी हेरिन्छ? अब यस्तो अब भन्नुभयो एउटा मलाई के लाग्दछ भने अब अहिले तपाईँले कुरा गरेको रेखा झाको अब मैले जानेसम्म, मैले कुरा गरेसम्म, बुझेसम्म उहाँ असाध्यै राम्रो मान्छे हो। तर त्यो भिड तपाईँ त्यो मोब हुन्छ नि, तपाईँ के हुन्छ भने सामान्य मान्छे पनि जब हुल्याहरू माझ उभिन्छ अनि उसले गति छाड्छ, ऊ पनि ढुङ्गा उचाल्न लाग्दछ, होइन? हाम्रो कोही ठुला नेता गिजाबाबु हुनुहुन्थ्यो, उहाँ पनि सडकमा चाहिँ यी सामान्य मान्छेहरूसँग उभिएर जिन्दाबाद मुर्दाबाद गर्नुभयो। म उहाँको सल्लाहकार भएको भए गिजाबाबु तपाईँका लागि म जिउ ज्यान दिन्छु नि, तपाईँ आफ्नो ठाउँमा मर्यादामा बस्नुहोस्, तपाईँका लागि म काम गर्छु भन्ने थिएँ। त्यो त नेपाली काङ्ग्रेस भएन। अब त्यस्तै रेखा कुमारी झाको पनि एक्ज्याक्ट इस्यु त्यही हो। उहाँ राम्रो मान्छे, तर त्यो फोरममा सामान्य मान्छे पनि हुल्याका रूपमा उभिए। तपाईँ अनि एउटा सांसदको जुन गरिमा हुन्छ त्यो गरिमा बोक्न नसक्ने अमर्यादित शब्दहरू उहाँको मुखबाट निस्किए। अब त्यो सोझो महिला भएको हुनाले उहाँले आफ्नो कुरो भन्नुभयो। अलि म भनौँ न, कोही त्यो ठाउँमा अलिक कुटिल मान्छे भएको भए सङ्केत चाहिँ कहाँनिर हो भने हाम्रो संविधानले पदीय वरीयता अनुसार चौथो वरीयता सभामुखलाई दिएको हुन्छ, सभामुखलाई र राष्ट्रिय सभाको अध्यक्षलाई। त्यत्रो पदीय जिम्मेवारी र वरीयता बोकेको एउटा सम्मानित पदमाथि, संस्थामाथि
अग्नि सापकोटा त संस्था हो नि, हो अग्नि सापकोटा माथि भेटिएँ भने मैले सभामुखको टाउको फुटाउँथेँ भनेर एउटा सामान्य सांसदले बोल्ने त्यो यो बोल्ने कुराले कुरा चाहिँ होइन। संविधानवादलाई भाइलेट गरेको छ कि छैन भन्ने होइन, मेरो मलाई प्रश्नको लाग्दछ आशंका हो। यस्तो छ, अब हाम्रो देशमा गर्न नहुने कुराहरूको यो रूपमा बढेर गएको छन् कि यो धेरै मोडरेट कुरा लाग्दछ होइन। त्यो बोल्नु त्यस्ता त्यो अमर्यादित हो होइन। त्यस्ता कुराहरू तपाईँको संसदको रेकर्डमा पनि जाँदैनन्, त्यसलाई रेकर्ड पनि गरिँदैन। अब तर बोल्नु हुँदैन थियो। हाम्रोमा के छ भने सरकार होस्, सभामुख होस् या चाहिँ अन्य जुन एउटा पदाधिकारीहरू हुन्, उनीहरू आफ्नो मर्यादामा त कोही पनि बसेको छैन नि त। तपाईँ सभामुखको उहाँले बोलेको कुरो सही भनेको होइन, उहाँले गलत बोलेको हो, तर सभामुखको तपाईँ हेर्नुहोस् व्यक्तित्व कस्तो छ। उहाँलाई लाग्दछ कि उहाँ सभामुख होइन, उहाँ चाहिँ के भने त्यो सभाको कार्यकारिणी अध्यक्ष हो जस्तो लाग्दछ। उहाँलाई लाग्दछ म चाहिँ कार्यकारिणी अध्यक्ष हुँ, यो एमसिसी टेबल हुन्छ कि हुँदैन त्यो मैले निर्णय गर्ने हो, यो देशको प्रधानमन्त्रीले होइन। तपाईँले यो देशको प्रधानमन्त्री कति लाचार भएर उभिनु परेको छ। म यो हाउसमा प्रस्तुत गर्न चाहन्छु, म आफ्नो गर्दन दिन चाहन्छु, हारे हार्छु, जिते जित्छु, तर यो प्रस्ताव म संसदमा लैजान्छु भन्नुहुन्छ, तर यो देशको सभामुखले दिँदैनन्। अब र त्यो प्रधान जुन चाहिँ सभामुख छन्, त्यो सभामुखलाई महाभियोगमा कारवाही गर्न सक्छु मैले भन्ने त्यो क्षमता प्रधानमन्त्रीमा छैन, किनभने उहाँ चाहिँ दूषित प्रकारको एउटा कोलिसनको नेतृत्व गर्नुहुन्छ। अब त्यो सभामुख विरुद्ध फ्रस्ट्रेसन त मान्छेको हुन्छ, गलत कुरा हो, तर फ्रस्ट्रेसन हुन्छ। संविधानवादको जरोमा त उहाँले हँसियाले चाहिँ त्यो हँसियाको धाराले रेट्नु भइरहेछ। अब त्यो आजदेखि होइन, म चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा गरिरहेको होइन। त्यो ठाउँमा हिजो अर्को सभामुख पनि हुनुहुन्थ्यो, अर्को प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, तर के भयो भने त्यो काम गर्न दिएन। अर्थात् संसदको नेता भनेको प्रधानमन्त्री होइन, अनि त्यो प्रधानमन्त्रीले संसदलाई यो रूपमा म चाहिँ चलाउन चाहन्छु भन्यो भने पाउने कि नपाउने। अब हाम्रो सभामुखलाई लाग्दछ संसदको नेता त मै हुँ। अब यो के हो भने हामी नेपाली जनताले बुझ्नु पर्यो कि भोट कसलाई हाल्ने, कस्ता मान्छे चाहिँ यो संविधानलाई धान्न सक्दछन्। एकदम 21औं शताब्दीको संविधान ल्याएको छ, अनि एकातिर मान्छेहरू छन् जसलाई लाग्दछ यो कागजको खोस्टा हो भनेर हिजोसम्म संविधान जलाएर हिँडेका थिए, आज चाहिँ अब बुझ्दैछन् कि ओहो यो संविधान जल्यो भने त हाम्रो त धेरै कुरो सकिने रहेछ भनेर। तर त्यो बलियोसँग उनीहरूले त्यसलाई डिफेन्ड गर्न सक्दैनन्। अर्कोतर्फ छन् जसले जनताको अभिमत लिएर आएको छ, देशलाई विकल्प दिन्छु भनेर, उसले पनि के छ भनेदेखि यो संविधान कार्यान्वयन गर्न सक्ने अवस्थामा छैन, किनभने त्यो शक्तिको निर्माणको प्रक्रियामा जसरी चलखेल गरिएको छ त्यसले चाहिँ धेरै कमजोर धरातलमा सरकारलाई पनि उभ्याइदिएको छ। नभए तपाईँको के थियो भने सामान्यतः यो अहिलेको संविधान अन्तर्गतका सरकारहरू चाहिँ ले अलिकति आफ्नो ठाउँमा बसिदिने हो, त्यो क्षमता देखाउने हो भने निश्चित रूपमा तपाईँ संविधानको पनि संविधानवादको पनि राम्रोसँग संरक्षण हुन सक्दछ। र नेतृत्व गर्नेले चाहिँ त्यो नेतृत्वमा पुग्दाखेरिका प्रक्रियालाई पनि ध्यान दिनुपर्छ, पुगिसकेपछि त्यो कुर्सीको मर्यादालाई पनि ध्यान दिनुपर्छ, अनि मात्र हाम्रा संरचनाहरूले साँच्चीकै काम गर्न सक्छन्। अनि नेपाली जनताले, म टुङ्ग्याउँछु मेरो कुरो, त नेपाली जनताले पनि यो के छ भने कुनै अदालतमा पिउन र अर्दली हुन नसक्ने क्षमताका मान्छेलाई चाहिँ देशको बागडोर दिएर पठाउनु हुँदैन। अब बिउजिनु पर्यो। जति बेला पनि तपाईँको के छ भने जति बेला पनि भाङ खाएर सुते जस्तो गरेर भोट हाल्नु भएन। भोट हाल्दा त्यस्ता मान्छे योग्य पढे लेखेका एकदम, अब तपाईँ 101 तपाईँ राम्रो गर्ने ग्रेजुएटहरू पाउनुहुन्छ, जसले चाहिँ हिजोको डर्टी पोलिटिक्स होइन, देशलाई हामी चाहिँ नेतृत्व गर्न सक्छौँ भनेर विकल्प दिइरहेका छन्, उनीहरूलाई प्रमोट गर्नु पर्यो नि त। हो, त्यो नगरेका कारणले गर्दा अनि हामी के देख्छौँ भने यो हाम्रो संविधानसँग तुलना गर्नुभयो भने त्यो अमेरिकाको संविधान त एउटा चाहिँ बिचरा लाग्दछ, तर उनीहरूका मान्छेहरू बिचरा छैनन्, हाम्रा मान्छे बिचरा छन्। अब के गर्नुहुन्छ? अनि राम्रो संविधानले कार्यान्वयन हुने अवसर पाउँदैन
पाएको छैन। हाम्रो हाम्रो कुरो एकदम सोझो सामान्य छ। यी समस्याहरू भनेको समस्या होइनन्, तर मान्छेले आफू किन सार्वभौम भन्दछ संविधानले आम नेपालीलाई, किन भोटिङ राइट हरेक 18 वर्ष पुगेको मान्छेलाई दिएको छ, किन देशमा चाहिँ यत्रो चाहिँ दर्जनौँ पोलिटिकल पार्टीहरू राजनैतिक दलहरू विकल्पका रूपमा चाहिँ भोट माग्ने अवस्था चाहिँ देशमा छ। त्यो विवेकको प्रयोग कसरी गर्दाखेरि हाम्रो शासक हामीले चाहिँ राम्रो छान्न सक्दछौँ भन्ने बाटो त नेपाली जनताले पनि हेर्नु पर्यो। डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्न चाहेँ। नेपालको संवैधानिक इतिहासलाई चाहिँ 2004 सालदेखि आजसम्म आइपुग्दा र 2004 सालभन्दा अगाडिका केही घटनाहरूलाई पनि निहाल्दा नेपालको संवैधानिक इतिहासलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? होइन, यस्तो छ, मलाई लाग्दछ कि हामी एउटा कन्क्लुजनबाट अर्को कन्क्लुजनमा जम्प गर्नु हुँदैन। हाम्रा मान्छेहरू जो छन् जस्ता छन्, उनीहरूमा केही राम्रो कुरो त उनीहरूमा पनि छ, अनि त्यो सम्भावनाहरूको पूर्ण रूपमा कसरी प्रयोग गर्ने भन्नेपट्टि जानु पर्यो र अरू कुरो त गर्दै भन्दै सिकिँदै जाइन्छ। हाम्रोमा अहिले अब पुरानो कुरो हेर्नुभयो भने हामीले धेरै उन्नति गरिसकेको छ। कागजको कुरो भन्नुहुन्छ भने यो राम्रो संविधान हो, यसले नेपाली जनतालाई प्रशस्त चाहिँ के भने उनीहरूको समृद्धिका लागि योगदान गर्न सक्दछ। र अहिलेको हाम्रो चुनौती भनेको यसको अक्षरशः पालना गर्ने हो, यसलाई कार्यान्वयन गर्ने हो। र पालना र कार्यान्वयन गर्नलाई अनि तपाईँ हाम्रो के देखियो भने हिजो पनि त्यही मान्छे छन्, आज पनि त्यही मान्छे छन्, भोलि पनि त्यही मान्छे छन्, अनि चेन्ज चाहिँ कसले ल्याउने हो? अनि त्यो चेन्ज, जुन चेन्ज देशमा आइरहेको छ त्यसको नेतृत्व गर्नेलाई चाहिँ राजनीतिमा चाहिँ ब्याकअप गर्नु पर्यो। अनि मात्र तपाईँको साँच्चीकै हामीले यो संविधानका लागि वातावरण बनाउँछौँ। होइन भने के हुन्छ भने काले काले मिलेर खाउँ भाले भन्ने नेपाली उखान त्यो सार्थक हुन्छ। किनभने हामीसँग राम्रो मान्छे नेटमै छैन र पोलिटिक्स गर्नु हुँदैन, पोलिटिक्समा जानु हुँदैन, यो डर्टी गेम हो भनेर जब सबैले भन्दछन्, अनि त्यो पोलिटिक्समा गएर कसले त्यो चुनौती निर्वाह गर्ने त भन्ने कुरो एकदमै चाहिँ इम्पोर्टेन्ट कुरो हो। अनि दोस्रो त आम मान्छेको सुख सुविधा र उनीहरूको सुरक्षा का लागि के सही हुन्छ भन्ने कुराका लागि सरकारले पनि जहिले पनि त्यतापट्टि जानु पर्यो। अहिलेको हाम्रो परिस्थिति के छ भने डाक्टर साहब, पोलिटिकल अनस्टेबिलिटीले गर्दा संविधानलाई प्रभावित चाहिँ कतिको पार्छ, कतिको प्रशस्त प्रभावित छ नि त। अहिले हेर्नुहोस्, हाम्रै देशमा अहिलेकै कुरा गरौँ कि सामान्य एउटा नयाँ संविधान आयो, निर्वाचन भयो होइन, ठुला ठुला दुईटा पार्टीहरू थिए, मिले, निर्वाचनमा गए, बहुमत पनि ल्याए, एउटा स्थिर सरकार पनि बन्यो। अब देशले विकल्प त पाएको थियो, तर अब अस्थिरताका जुन कारक तत्त्वहरू छन् अब तिनीहरू एकदमै सक्रिय भए, अनि सक्रिय भएपछि अहिलेको हाम्रो स्थितिमा हामी पुग्यौँ। भनाइको अर्थ बहुमत पनि काम लाग्दैन रहेछ। पार्टीहरू तपाईँ अब यस्तो भयो कि हाम्रो उबेला यो संविधान अन्तर्गत राजनैतिक दलहरूको संसदका लागि थ्रेसहोल्ड कति राख्ने भनेर दुईटै संविधान सभामा धेरै बहस भयो। कोही पनि मासिन तयार छैन। प्रजातन्त्र भनेको त बहुमतको कदर हो नि त। अनि यो हामी जो चाहिँ बहुमतको कदर हुन सक्ने अवस्थामा छैनौँ, हामी चाहिँ संयुक्त मञ्च बनाउँछौँ, अरूसँग अरू पार्टी जोइन गर्छौँ, हामी स्वतन्त्र भएर बाँच्नु जरुरी छैन भनेन। उसलाई पनि के हो भने होइन, यो थ्रेसहोल्डको व्यवस्था संविधानमा राख्नै भएन भन्ने मर्नै लागे। अनि त्यो के हो भने प्राणै जान्छ जस्तो गर्न लागे, यसमा राखिएन। अब थ्रेसहोल्ड राखिएन, ऐनले चाहिँ केही विकृत प्रकारको थ्रेसहोल्डको व्यवस्था गर्यो, त्यसले पनि केही न केही काम गरिरहेको थियो। अहिले आएर के भयो भने तपाईँ आफ्नो पार्टी जस अन्तर्गत चाहिँ निर्वाचन, जसको म्यानिफेस्टो देखाएर जनतालाई ललिपप देखाएर जितेर आएका छन्, त्यही पार्टीलाई विग्रह गर्छु भन्ने स्ट्यान्डर्ड पनि 40%बाट झरेर 20मा ल्याइयो। यो के छ भने त्यो निष्ठा राजनीतिमा छैन। राजनीतिक मान्छेलाई के लागिरहेको छ भने कि प्रजातन्त्र भनेको हामी पार्टीहरू बिचको लेनदेन हो, आम जनता यसमा सरोकार राख्दैनन्। अनि त्यो हिसाबले हामीलाई फलिफाप हुन टाइम लाग्छ। अहिले गर्ने भनेको के हो भने संविधानको एकदमै चाहिँ अक्षरशः पालना, अनि त्यो अक्षरशः पालना गर्नलाई हाम्रो मिडियाको भूमिका,
अब राजनीतिले हरेक मान्छेलाई भोइस दिँदैन, मिडियाले दिन्छ होइन। मिडियाले प्रशस्त दिन्छ। हामीसँग भएको 300+ जुन तपाईँको एफएम स्टेसनहरू छन् र न्युज पेपर र भिडियो यो टेलिभिजनहरूको जुन आउटलेट छ, यदि त्यसको चाहिँ निष्पक्ष प्रयोग भयो भने अनि साँच्चीकै हाम्रो यो चेन्ज आउन सक्दछ। तर अब धनी मान्छेले नै मिडियामा लगानी गर्ने अनि धनले राजनीति गर्ने भनेपछि त हाम्रो समानुपातिक जस्तै हुन्छ। हाम्रो समानुपातिकमा को मान्छेले दिग्विजय गर्छन्, बिचरा गरिब, निमुखा, मार्जिनलाइज्ड, एउटा इतिहासबाट पीडित, डिप्राइभ्ड पिपलका लागि ल्याइएको समानुपातिक कसले पाइरहेको छ, हामी देखिरहेको छौँ। हो, त्यो पद्धति किन भयो भने अब जनतालाई सशक्तिकरण कसले गर्ने? नागरिक शिक्षा पुगेको छैन। मैले भने यो सरकारले नागरिक शिक्षा गराउँदैन, अनि हामी जस्ता पेसाकर्मीहरूले पनि गराउँदैनौँ, नागरिक समाजले पनि गराउँदैन। अनि गराउने भनेको त एउटा बाँकी रह्यो, त्यो भनेको मिडिया होइन। परोपकारका लागि हामी त्यो मैले चाहिँ तपाईँको त्यो के भनेदेखि रामायणमा चाहिँ देखेको थिएँ कि रामायणमा लव कुशलाई पढाउँदा ऋषि वाल्मिकीले चाहिँ यो के भनेर एउटा लाइन, म त्यति बुझ्ने मान्छे होइन संस्कृत, त परोपकाराय फलन्ति वृक्ष होइन, परोपकाराय वहन्ति नद्य भनेर भने रहेछ। मलाई एकदम स्ट्राइकिङ लाग्यो कि 3500 वर्ष अगाडि लेखिएको कुनै लिट्रेचरमा के भनिन्छ भने परोपकारका लागि वंश चलाउनलाई त एउटा फल मात्र फलाएको भए पनि कुनै वृक्षका लागि पर्याप्त हुन्थ्यो नि त। किन कुनै वृक्षले हजारौँ फलहरू दिन्छ भने उसको उद्देश्य परोपकार हो भनेर हो। त्यस्तै खोलाहरू किन चाहिँ बहन्छन्? एक ठाउँमै ताल भएर बस्न सकिन्थ्यो नि त, किनभने त्यो पानी बगेन भने अनि हाम्रो लाइफ सपोर्ट सिस्टम हुँदैन। अब त्यो बेला तपाईँको त वाल्मिकी जस्तो ऋषिले त्यो लवकुशलाई पढाउँदाखेरि प्रयोग गरेको लिट्रेचर मैले देख्दा मलाई लाग्यो कि त्यति सामान्य सिभिक्स एजुकेसन हामीले हाम्रा पिपुललाई दिन सक्यो। म पनि प्रोफेसर हुँ, तर मैले मेरो विद्यार्थीलाई त्यो दिएको थिएन। अब चाहिँ आई मेक अ पोइन्ट कि यो कुरो कति इम्पोर्टेन्ट रहेछ भनेर। तर त्यस हुनाले यो मिडियाले गर्ने कुराहरू हो। त मिडियाको रोल हाम्रोमा के छ भने उचाल्ने पछार्ने मात्र छ। आफ्नो पक्षको बहस गर्ने, पैरवी गर्ने, अदालतमा जसरी चाहिँ वकिलहरूले गर्दछन्। अनि मिडियाको रोल त्यो भएपछि अनि प्रजातन्त्रहरू टिक्दैनन्। डाक्टर साहब, हामीले 2004 सालमा पहिलो संविधान पायौँ। विविध घटनाक्रमका कारण त्यो संविधान लागू नै हुन सकेन। त्यस पछाडिका कयौँ संविधानहरू बने। त्यो इतिहासलाई निहाल्ने हो भने हामीले आजसम्म 7वटा संविधान बनायौँ। 68 वर्षको बिच 6वटा संविधान लागू भयो। 7वटा संविधान 68 वर्षको बिचमा परिवर्तन भइरहँदा हामी कतै संवैधानिक दृष्टिकोणले, संवैधानिक इतिहासको दृष्टिकोणले अस्थिर पो छौँ कि? हामी धेरै अस्थिर छौँ र हाम्रो अस्थिरताको कारण दुईटा छ। एउटा त हामी आफै चाहिँ के भनेदेखि यो त्यो मिलेर बस्ने संस्कृतिको अभाव देखिँदैछ राजनीतिमा विशेष गरी। अनि त्यो एउटा राष्ट्रिय स्वार्थ के हो, हाम्रो हित केमा हुन्छ, नेपाली जनतालाई कसरी चाहिँ सबरिन बनाउने भन्नेपट्टि चिन्तन छैन र राजनीति त्यस हुनाले विखण्डित भएको छ। अनि अर्कोतिर हाम्रो जियो पोलिटिकल छ। हामी अलिकति स्थिर भयौँ, आफ्नो विकास गर्न लाग्यौँ भने हामी खतरनाक हुन सक्दछौँ। हामी पनि हामीलाई अलि अल्मल्याएरै राख्छ भन्ने टाइपका दृष्टिकोणहरू पनि हाम्रो छिमेकीमा धेरै विक्त छ। अनि त्यो कारणले गर्दा जियो पोलिटिकल जसलाई भन्दछौँ हो त्यो इस्युहरू पनि छन्। त्यस हुनाले हामी संविधान बनाएर जारी गर्छौँ, छिमेकीका मान्छे आएर भन्दछन् कि अहिले संविधान नल्याऊ, तिम्रो संविधान मिलेको छैन, हामी मिलाइदिन्छौँ। अनि त्यो मान्छेलाई गालामा झ्याम्म 2 झापड दिएर पठाइदिन हामीले सक्दैनौँ। अनि त्यो दृष्टिकोण किन भयो भने तपाईँ देश थाम्न सक्नु भएन, लुज हुन्छ। संसारमा हामी जस्ता देश कति आए कति गए, त त्यही जातिले देश चाहिँ थामिरहेको छ, जसले चाहिँ त्यो झापड दिने क्षमता राख्दछ। त्यसका लागि त देशलाई बलियो पार्नु पर्यो। अनि दोस्रो इस्यु भनेको जियो पोलिटिकल हो कि हामी एउटा बलिया देशहरूको माझमा छौँ
अनि उनीहरूको चाहिँ विभिन्न स्वार्थहरू हामीसँग जुझ्दछन् अनि हाम्रो हित र उनीहरूको हितका कुराहरू फरक पर्दछन्। त्यस हुनाले हामीले हाम्रो राजनैतिक प्रक्रियालाई उनीहरूले आफ्नो उद्देश्यका लागि मोबिलाइज गर्न खोज्दछन् र हामी संविधान बनाउँदैखेरि पनि अनि यो संविधान अहिले नल्याऊ भनेर भन्न आएको तपाईँलाई सम्झना छ त त्यस्तो किसिमका चाहिँ प्रक्रियाहरूलाई हामीले रेजिस्ट गर्न सक्नुपर्छ अनि जनता जति बलियो हुँदै जान्छ त्यति चाहिँ आफ्नो देशलाई उसले एसर्ट गर्न सक्दछ। त यो दुईटै कुराले गर्दा मात्र चाहिँ दुईटा कुराको प्रयोगबाट मात्र अनि अस्थिरता जाने हो। त त्यो अस्थिरताका लागि त सबैभन्दा ठुलो भूमिका भनेको त नेतृत्वकै हुन्छ र नेतृत्वमा पनि राजनैतिक नेतृत्व अनि प्रतिपक्षको कुरा आउँछ। सबैले एउटा मापदण्डमा चाहिँ शासन गर्नुपर्छ र जो चाहिँ प्रतिपक्षमा छ उसले पनि शासन गर्ने मान्छेको पार्टीको उसको म्यान्डेटलाई स्वीकार गर्नुपर्छ। त्यो भयो भने अनि असल परम्पराहरू आफै निर्वाह हुँदै जान्छन्। हामीले अमेरिकाको संविधानलाई उदाहरणको रूपमा लिने गर्छौँ। सन् 1787 बनेको संविधान विश्वको पुरानो संविधान र लङ्गेस्ट ड्युरेबल कन्स्टिट्युसनको रूपमा पनि हामीले भन्छौँ। नेपालको पहिलो संविधान 2004 सालको संविधान भन्दा 161 वर्ष पुरानो अमेरिकाको संविधान छ। अमेरिकामा आजसम्म त्यही संविधान लागू छ, कयौँ पटक संशोधन भएको छ। तर हामीले नेपालमा 68 वर्षको बिचमा 7वटा संविधान परिवर्तन गऱ्यौँ। अमेरिकामा त्यही संविधान रहिरहने, नेपालमा संविधान परिवर्तन भइरहने, यसलाई चाहिँ अमेरिकाको संविधान र नेपालको संवैधानिक गतिविधिसँग तुलना गर्दा चाहिँ कसरी हेर्नुहुन्छ? यस्तो छ, अमेरिकी संविधान भनेको एउटा फ्रेमवर्क कन्स्टिट्युसन हो, भनेको एकदम संक्षिप्त संरचनाको संविधान अनि त्यसमा त्यस हुनाले त्यो सानो संरचनालाई जति त्यसमा छ त्यसैले उनीहरूले काम चलाए। बाँकी प्रजातान्त्रिक सरकारले आफ्नो आवश्यकता अनुसार गर्यो। त्यस हुनाले मूलभूत विषयमा परिवर्तन गर्नु परेन। हाम्रो त संविधान नै चाहिँ त्यो संक्षिप्त संरचना होइन, धेरै ठुलो संविधानहरूमध्ये हाम्रो संविधान पनि आउँछ। ठुलो अब भारतको जस्तो ठुलो होइन, तर यो ठुलै संविधान हो, बाक्लो छ अनि डिटेलका कुराहरू पनि छन्। त्यस हुनाले गर्दा बेला बेलामा चाहिँ यो आइरहेको छ। अनि त्यो किन त्यति ठुलो बनाइयो भने किनभने हामीलाई त्यो पद्धति र प्रजातान्त्रिक सरकारमाथि विश्वास छैन। हरेक कुरा लिखित रूपमा चाहन्छौँ र उनीहरूको अब त्यस्तो भएन। सुरुमा उनीहरूले पनि सङ्घर्ष गरे, तर सामान्य रूपमा के छ भने जुन कुरोलाई उनीहरूले अपनाए त्यसलाई बलियो बनाउँदै लगे। हामी कहाँ त्यस्तो अवस्था आउनलाई अलिकति टाइम लाग्छ, तर अमेरिकीहरूको राजनैतिक र आर्थिक विकास पनि सँगसँगै हुँदै गयो। उनीहरू केवल पोलिटिकल डेभलपमेन्टले मात्र पोलिटिक्सलाई सस्टेन गर्दैन, पोलिटिक्स पनि त रूपान्तरण हुनुपर्छ। अनि जबसम्म तपाईँको आर्थिक कुराहरू परिवर्तन हुँदैनन् अनि जनताको सशक्तिकरण त्यही रूपमा जान सक्दैन। त अमेरिकीहरूको त्यो र यो कुरो हाम्रो वर्तमान परिस्थितिमा फरक छ। त्यो कारणले गर्दा पनि उनीहरूमा हामीहरू जतिको अस्थिरता छैन। अनि अरू कुराहरू त कतिपय कुराहरू संस्कृतिका कुराहरू हुन्छन्। हाम्रोमा हारेको मान्छे हारे भन्दैन होइन। अब उनीहरूको चलन त्यस्तो छैन। हेर्नुहोस्, तपाईँको राष्ट्रपतिको उम्मेदवार राष्ट्रपतिमा हार्दछन्, हारेपछि इतिहासमा विलिन भएर जान्छन्, ऊ राजनीतिमा देखा पर्दैन, हो कि होइन? अविश्वासकै प्रस्तावमा त्यही बेलायतमा हेर्नुहोस्, एकपल्ट अविश्वासको प्रस्तावमा पराजित भएको प्रधानमन्त्रीले राजनीतिमा फेरि आफ्नो अनुहार लिएर आउँदैन। ऊ त्यसबाट उसले पलायन गर्दछ। उसले भन्दछ कि अब मैले मेरो सक्सेसरका लागि ठाउँ छोड्नुपर्छ, उत्तराधिकारीका लागि। यी कुराहरू के हो भने सामान्य पटक पटक भएका व्यवस्था परिवर्तन र व्यवस्थामाथिका आक्रमणहरूले पनि हामीलाई पाठ्यक्रम परिवर्तन गरे जसरी संविधान परिवर्तन गर्न बाध्य त बनाएन। अब त्यो पनि होला, तर हामी कहाँ संविधान परिवर्तन त्यो हुने कारणहरू चाहिँ आन्तरिकभन्दा पनि बाह्य कारणहरू छन्। अब जस्तै तपाईँ भन्न सक्नुहुन्छ, अब यो अर्कैतिर जान्छ हाम्रो कुरो, नेपालमा माओवादी आन्दोलन किन भयो? आखिर माओवादी आन्दोलन जुन पोइन्टमा चाहिँ विसर्जन भयो, हामी प्रजातान्त्रिक पद्धतिमै आयौँ।
त भनाइको अर्थ माओवादी आन्दोलन गर्नुको कारण त नेपालमा राजालाई बिदा गर्नु मात्रै रहेछ। अब यति न्यारो पर्सपेक्टिभबाट यदि राजनीति गर्ने हो भने अनि निश्चित रूपमा तपाईँ सबैलाई समेटेर हिँड्न सक्नुहुन्न। अस्थिरताका कारणहरू समाजमा भइरहेछन्। हामीले जे छ त्यसलाई एकोमोडेटिभ बनाउँदै लग्यौँ भने त यो चुनौतीहरू आउँदैन। त्यो यो पाठ्यक्रम चेन्ज गरे जस्तो अब मान्छेलाई प्राय के हुन्छ भने अब उसलाई आफ्नो क्यारेक्टरमा भएको प्रब्लमलाई हेरिएको हुँदैन। अनि फेरि जो अर्काका लागि प्रयोग हुने हो उसले त त्यही नै गर्दछ जो अरूले चाहन्छ। अनि हाम्रो राजनीतिमा त्यस्ता फिगरहरू छन् जो हाम्रो शासकीय क्षमताको आधार नेपाली जनता भए हामीले उनीहरूको कुरो बोल्थ्यौँ। त्यो होइन, हामी बन्दुक बोकेर भए पनि हामी बोल्ने चाहिँ बाबै आफ्नै मालिकका लागि हो भन्ने दृष्टिकोण राख्यौँ भने अनि कहिले पनि त्यो दृष्टिकोणले देशमा कसरी चाहिँ एउटा परिवर्तन ल्याउन सक्दछ, ट्रान्सफर्मेसन ल्याउन सक्दछ। डाक्टर साहब, अब म नेपालको संविधान 2072 जानु चाहेँ। तपाईँले हाम्रो अहिलेको संविधान 72 सालको संविधानलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ, कुन रूपमा हेर्नुहुन्छ? मैले मेरो टिप्पणी के हो भने यो एउटा राम्रो संविधान हो। लेखाइ चाहिँ अलिकति भद्दा छ, तर भए पनि यसमा राम्रा कुराहरू छन् र राम्रा मान्छेको हातमा पर्ने हो। यसलाई राम्रोसँग चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि यसले नेपाललाई धेरै राम्रो भविष्य दिन सक्दछ। त यो एउटा सन्तुलित बिन्दुको संविधान पनि हो। तर यो संविधानमाथि बारम्बार विभिन्न कोणबाट, कुनै अवस्थामा राजनीतिक वृत्तबाट, कुनै अवस्थामा नागरिक समाजबाट, कुनै अवस्थामा हामी जस्ता मिडियाकर्मीहरूबाट, विभिन्न वृत्तबाट यो संविधानमाथि विभिन्न कोणबाट प्रश्न त उठिरहन्छ नि। होइन, प्रश्न उठ्छ। अब यही संविधान ढुङ्गामा लेखेको त होइन नि। यसको पनि चाहिँ सुधार हुन सक्दछ, क्रमशः बलियो बनाउँदै लान सकिन्छ। जनताको आकाङ्क्षाहरू प्रयोगका आधारमा परिवर्तन हुँदै जान्छन्। त्यसैले त संविधान संशोधनको विधि र प्रक्रिया लेखिएको छ संविधानमा। त त्यो निरन्तर यसका बारेमा क्रिटिकल एटिच्युड पनि राख्ने, तर यसलाई चाहिँ अनकन्डिसनल्ली त्यसलाई चाहिँ के भन्दै कार्यान्वयन पनि गर्ने। अनि दुईटै कुरा सँगसँगै गर्दै गयौँ भने अनि यही संविधानले सबैलाई एकोमोडेट गर्न सक्दछ। र आजका मितिमा तपाईँले हेर्नुभयो भने संविधानको लागि राष्ट्रव्यापी समर्थन छ। अब हिजो धेरै नराम्रो किसिमले मुख छाड्ने मान्छेहरू पनि होइन यो संविधान कायम रहनुपर्दछ भन्दछन्, किनभने उनीहरूलाई थाहा छ कि यो संविधानले भ्यालु एडेड गरेको छ। अब तपाईँको कम्प्रोमाइजमा आएको संविधान तपाईँले मात्र भनेर त कहाँ लेखिन्छ? मेरो कुरो पनि होला अनि अरू मान्छेको पनि होला। अनि जब एउटा मास मोबिलाइजेसन गरेर संविधान लेख्नुहुन्छ एउटा कम्प्रोमाइजको पोइन्टमा जानुपर्छ। तर अब जस्तो हिजो सङ्घीयताका बारेमा मान्छेलाई कति डर थियो, आज मान्छेले त्यसलाई अपनाएको छन्। अब प्रश्न चिन्ह त छँदैछ सङ्घीयतामाथि। अब प्रश्न छ, तर अब यो प्रक्रियाले राम्ररी डेलिभर गर्यो भने यसलाई सुधार गर्नुपर्छ भन्ने जनमत पनि त छ नि। भनेपछि त्यो क्रमशः हुँदै जाने कुरा भयो। त एउटा पोइन्टमा चाहिँ तपाईँको कुनै कुरो सुरु भइसकेपछि त्यसको गतिशीलता नै त्यसको भविष्यको ग्यारेन्टी हो। र त्यो गतिशीलता हामीसँग छैन भने पनि त्यो ल्याउनु पर्दछ। यो संविधानको बारेमा चर्चा गरिरहँदा छुट्याउनै नहुने र विशेष महत्त्व राख्ने केही त्यस्ता संविधानका विशेषताहरू? अब यो धेरै कुराहरू छन्, तर यो संविधान जे भए पनि एउटा शान्ति प्रक्रियालाई चाहिँ बिसाएर अनि आएको संविधान हो। त हामी झगडा गरेर, बन्दुक बोकेर, मारामार गरेर त्यो आत्मघाती हुन सक्दछौँ। तर राम्रो संविधान भनेको त्यसको लिमिट के हो अब हामीले बुझ्नुपर्छ। र मैले अघि पनि भन्न लागेको थिएँ, बिर्सेँ। अब अनुहारमा समस्या छ भने ऐना फोडेर हुन्छ? हुँदैन। त त्यस हुनाले त्यो अनुहार साबुन लाएर सफा गर्नु पर्यो, अलिकति त्यसलाई मेकअप गर्नु पर्यो, प्रेजेन्टेबल बनाउनु पर्यो, या त्यो सबै कुरो गर्नु पर्यो जो गर्न सकिन्छ, तर ऐना फोडेर हिँड्ने होइन। त भविष्य यो संविधानले दिन सक्छ। यहाँले जति पनि पछिल्लो घटनाक्रमलाई निहाल्ने हो भने जति पनि राजनीतिक समस्याहरू देखिएका छन् मुलुकमा, ती सबै समस्याको जड चाहिँ
कसलाई देख्नुहुन्छ, संविधानको या संविधान कार्यान्वयन गर्न भूमिका खेल्नेहरू? होइन, संविधानको जे जस्ता कुराहरू छन्, यदि राम्रा मान्छेहरू छन् भने संविधानको समस्या होइन। यदि मान्छेहरू नराम्रा छन् भने शासकहरू भनेको, अनि संविधान जति राम्रो भयो भने पनि तपाईँको त्यो के भनेदेखि बोकाको मुखमा कुबिन्डो जस्तो हुन्छ। त हाम्रो सिचुएसन त्यो हो कि संविधान कहाँ प्रब्लम भएको छ र? संविधानले प्रब्लम गरे। अब अहिले जस्तो तपाईँको जुन एन्टी डिफेक्सन ल अध्यादेशबाट संशोधन गरियो, यो संविधानले गरेको होइन, होइन, हाम्रो चाहिँ हामीले भोट हालेको, हाम्रै सरकारले चाहिँ को प्रस्तावमा गरिएको हो। अब संविधानलाई दोष दिएर भएन। अनि जुन संसदीय प्रक्रियाहरूको असफलता, त्यो संविधानको असफलता त होइन। अब यस्ता कुराहरूले के देखिन्छ भने संविधान भनेको एउटा मोडर्न संविधान हो। कतिपय कुराहरू हामीले अझ सुधार गर्न सक्छौँ। वास्तवमा भन्नुहुन्छ भने त्यो गर्नका लागि पनि स्थिरता चाहिन्छ र सुझबुझका आधारमा संविधानको प्रयोग गर्नुपर्छ। अनि प्रयोगै हुन पाएको छैन, त्यसलाई संशोधन गर्ने, त्यो त के हो भने संविधान फाल्ने। यदि संविधान फालेरै अस्थिरता निर्माण गरेर यो देशलाई भड्खालोमा हाल्छु भन्ने एजेन्डा छ भने त संविधानलाई हेर्ने दृष्टिकोण त फरक हुन्छ। अब मैले जस्तो एउटा मोडरेट ओपिनियन त त्यसले दिँदैन कहिले पनि। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति आभार। हस्, धन्यवाद।